This video is only for made for fun purpose. So don't be very very sad, okay? So Vicky roasted that. So my video, my roast got you. Sorry for that, okay? So my like when I eat, how much? So my like, so many gula. So my. Welcome back. So my sister from the sign up YouTube channel. My. आज भन्छु भिडियोको म रोस्ट हान्न गइरहेको छु जो सबैलाई रोस्ट हान्छ र मा त उसकै रोस्ट हान्न गइरहेको छु त्यो मान्छेको रहेछ त हेरौँ यो भिडियोमा र अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् फर माई न्यू लेटेस्ट एन्ड फर द ग्रेटेस्ट भिडियोजहरूको लागि सो जाउँ आज हामी रोस्ट गर्न गइरहेका छौँ यो विकी रोस्टर धेरै रोस्ट हान्छ अरूको आज हामी उसैकै रोस्ट हान्नेछौँ यो भिडियोमा के तैँले छुटिया सम्झेको हामीलाई हामीले के तेरो रोस्ट हान्न सक्दैन हौ हाँ तेरो रोस्ट हामी आज यही भिडियोमा हानेर देखाउँछौँ ठिकै छ हल्का लेट आयो होला यो भिडियो तर तेरो रोस्ट आज यो भिडियोमा हुन्छ रोस्ट तेरो यो भिडियोमा तैँले अर्को भिडियो धेरै रोस्ट हान्छस् आज तेरो भिडियो हामी रोस्ट हान्छौँ आइज यसले डरले यो भिडियोमा कमेन्ट डिसेबल नै गरिदियो बाबु यति डराउँछस् त भिडियो किन बनाउँछस् अनि यसले भनेको छ डिस्क्लेमर के हो लेख्छ दिस भिडियो इज मेड फर ओन्ली फन इन्टरटेनमेन्ट पर्पज भने अहिले थाहा भइहाल्छ इन्टरटेनमेन्ट हो के हो चलिए सुरु गर्दै हैं के स्वागत गरेको हामीले अगाडि स्वागत गरिसके बाबु मजाकमै लिनु होला कसैले पनि यसलाई सिरियसली नलिनु होला म सिर्फ त्यही कुरा भन्छु जुन कुरा भिडियोमा छ त्यही कुरा भन्ने त हो नि जुन कुरा भिडियोमा छ त्यही कुरा त भन्ने हो भिडियोमा जे छ जे पाए त्यही भनिनु हुन्छ त्यही भएर यसलाई नराम्रो होइन कसैले पनि नलिनु होला अब रोस्ट गर्नुको मतलब त्यो हुँदैन कि मैले भिटेललाई हेट गर्छु मलाई थाहा छ धेरैले हेट पनि गर्छन् धेरैले माया पनि गर्छन् त्यो आफ्नो ठाउँमा ठिक छ तर यो भिडियोलाई चाहिँ सबैले मजाकको रूपमा मात्रै हेरिदिनु होला हामी मजाकको रूपमा हेर्दैछौँ तपाईँहरू पनि मजाकको रूपमा हेरिदिनुहुन्छ भने लाइक गर्नुहोस् पान्न छोडिन्छु भन्ने कुन नाराका छ भिडियोलाई सिधै सुरु गरिदिउँ अब खुसी नहोला त आफ्नो म्युजिक भिडियो आइरहेको छ म्युजिक भिडियोको हामी एडिट गर्दैछौँ जो क्याप्चर गर्दैछौँ त खुसी नहोला कस्तो छ स्या त विकी रोस्टर आफ्नै रोस्ट खानिरहेको छ नहुनु भनेको नङबिनाको मासु जस्तो यो वरिपरि छ सातवटा छौरियाहरू नाच्दैनन् नि तबसम्म तिमीहरूको म्युजिक भिडियो पानी बिनाको माछा जस्तै हो बाइक चल्दैन तर एउटा कुरा चाहिँ सही हो फुल्टेको भिडियोको बजेट डेन्जर छ तर एउटा कुरा मलाई चित्त बुझेन आखिर यो क्वालिटी के हो भाइ यस्तो क्वालिटीमा त मैले भाइ तैँले अर्ख्याने भिडियो हेरेछस् त्यसको भिडियो त पहिला नै रिलिज भइसक्यो तैँले अर्ख्याने भिडियो 360 हेर्छस् र अनि त्यसको क्वालिटी के हो भन्छस् तैँले आफ्नो क्वालिटी भिडियो हेर यहाँ हेर त आफ्नो हेयर क्वालिटी तर 1080 छ हामीलाई के 1280 त्यसको 4K होला त्यसको 4K होला त्यो आफ्नो ठाउँमा छ बाबु अहिले उसको बिल्डा नहान त्यो उसको क्वालिटी नहेर आफ्नो क्वालिटी हेर पहिला आफ्नो क्वालिटी सुधार त पनि 4K ल्या मेरो त 720 हुन्छ तेरो त 1080 छ किनकि तेरो सब्सक्राइबर बढी छ अरे ताली बजाइदिए भयो तेरो कुरा पुरुषहरूको लागि कागज लिएर त्यो तसँग जति पैसा नहोला त्योसँग त्यति पैसा छ बुझिस् तैँले कसरी थाहा पाइसला यसले सुर्ती मिसाएछ भन्ने त के वाइ राखिस् भिडियो बनाएर राखिस् त पनि त्यही पेल्छस् होला त्यसैले थाहा छ तँलाई अनि एउटा कुरा मलाई भन्नु भोजलीवालेहरू यो गीतको बिचमा अब तिनीहरूलाई सुन्न कारण हामीलाई के थाहा होला
भिटेन दाजुले बनाएको गीत हक्दिन तैँले कसरी भन्न सक्छस्? टोयलेट क्लिनर लगेर गाथिस क्या सफा गर्नलाई जब बच्चा हगिरहेको थियो त्यसैले तँलाई थाहा छ यस्तो हुन्छ भनेर। अरे तँलाई त थाहा रहेछ अरे कस्तो हुन्छ भन्ने कुरो बच्चामा एक्सपिरियन्स गरिहालिस् तैँले। डेन्जर हुँदैन त अनि भिटेन दाजु नै डेन्जर भएपछि मजाक होइन सो यो भिडियोलाई मजाक लिनु होला। अब के भन्ने मजाकलाई मजाक लिनु होला प्लिज होइन। यो भिडियो चाहिँ कन्सेप्ट मैले जे पाइदिएर राखेको होइन सो मजाक लिइदिनु होला सबैले कुराले सबैजनाले मजाक लिएको रूपमा लिनु होला। सो थ्याङ्क्स फर वाचिङ द भिडियो गाइस होप यू गाइस लाइक दिस भिडियो एन्ड बी सब्सक्राइब टु माई च्यानल यार। वाट यु आर डुइङ यार अहिले 257 छ कहिले 250 छ कहिले 256 छ यार के हो यार भ्यू पनि बढाइदिनु सब्सक्राइबर पनि बढाइदिनु हेर्ने काम मात्र गर्नुहुन्छ तपाईँहरू मलाई थाहा छ। सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई प्लिज। लैजान्छु बोकेर तिमीलाई आज म किनकि तिमी छौ आजको रातमा उठेर बसेर घुमेर नाच न तिमीलाई पनि मलाई जस्तै भइरह होला जहाँसम्म त्यसै